डिभिडेन्ड बोनस ट्युटोरियलको पाँचौँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। र आजको विषयवस्तु रहेको छ यिल्ड, डिभिडेन्ड अनि डिभिडेन्ड यिल्ड। यहाँ मैले एउटा वाक्यांश पनि लेखेको छु, बढी लाभांश दियो भन्दैमा जति पनि पैसा खनाउन तयार हुनुपर्छ कि पर्दैन, त्यो ठिक हो कि होइन? हाम्रो नेपाली सेयर मार्केटमा एकदम ठुलो एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भनौँ कि, अथवा एउटा किसिमको विकृति छ कि कुनैले एकदम धेरै राम्रो डिभिडेन्ड घोषणा गर्यो भने त्यसको यति दिन सर्किट लाग्छ कि मान्छेले होसै गुमाउँछ कि कहिलेसम्म कतिसम्म पैसा हाल्नुपर्ने हो भनेर। सबैले हाल्छन् किनभने अरूले हाल्या देख्छन्, त्यो भएर त्यो गर्दा गर्दै मार्केट बढिरहेको हुन्छ होइन। तर हामीले गरेको लगानी र त्यसबाट पाउने प्रतिफलको चाहिँ क्यालकुलेसन गर्नुपर्छ के, त्यसको लागि चाहिँ म डिभिडेन्ड र डिभिडेन्ड यिल्डका कुरा गर्नेछु आज। जस्तै कहिलेकाहीँ के हुन्छ भन्दा, हामीले मानौँ 100% कसैले घोषणा गर्यो, कसैले 10% घोषणा गर्यो, कहिलेकाहीँ त्यो 100% भन्दा पनि बेटर चाहिँ 10% हुन पनि सक्छ के। तपाईँहरूलाई म उदाहरणसहित प्रुफ पनि गर्ने कोसिस गरौँला। आजको विषयवस्तुतिर यहाँहरूलाई म लग्न चाहन्छु है। त पहिला सुरुमा यिल्ड भनेको के हो बुझ्न जरुरी छ। यिल्ड भनेको रिटर्न नै हो, इन्कम नै हो, तपाईँले पाउने प्रतिफल नै हो। सेयर मार्केटमा दुई तरिकाले प्रतिफल पाउन सकिन्छ, एउटा तपाईँले क्यापिटल गेन गरेर, अर्को चाहिँ तपाईँले डिभिडेन्ड प्राप्त गरेर होइन। यिल्ड भनेको जस्तै नेट रियलाइज्ड इन्कम, नेट रियलाइज्ड रिटर्न डिभाइडेड बाई प्रिन्सिपल अमाउन्ट अर इन्भेस्टेड अमाउन्ट होइन। उदाहरणको लागि कुनै एबिसी कम्पनी छ र तपाईँले 320 किन्नुभयो, 420 बेच्नुभयो र 15% पनि बोनस खानुभयो भने तपाईँको यिल्ड कति हुन्छ भन्दा, 100 प्लस 100 भने यो 420 माइनस 320 तपाईँले प्राप्त गरेको प्रफिट प्लस 15% पनि खानुभयो डिभाइडेड बाई 320 गर्नुभयो, त्यसो गर्दाखेरि 0.35 आयो, अर्थात् 35% होइन। यो भनेको यिल्ड हो। यो यिल्ड कहाँ हुन्छ? तपाईँले नेपाल यो मेरो लगानीमा पनि 1 इयर यिल्ड भनेर देख्नुहुन्छ नि, यही हो। अनि अर्को तपाईँले त्यो के देख्नुहुन्छ के अरे, नेपाल सेयर भन्ने एपमा पनि तपाईँले यिल्ड भनेर देख्नुहुन्छ नि, हो यही हो। अब डिभिडेन्ड भनेको के हो त, मैले यहाँलाई भनिहालेँ, नाफाबाट दिने प्रतिफल। यो बिल्कुल कम्पनीसँग रहेको अधिकार हो, उसले तपाईँलाई दिन पनि सक्छ र नदिन पनि सक्छ, क्यास पनि दिन सक्छ, क्यास र बोनस दुवै पनि दिन सक्छ, बोनस मात्रै पनि दिन सक्छ। इट्स अल डिपेन्ड्स अन बिओडी, अर्थात् बोर्ड अफ डाइरेक्टर होइन। बोर्ड अफ डाइरेक्टरले दियो भने हामीले पाउने हो। अब डिभिडेन्ड यिल्ड भनेर चाहिँ के हो भन्दा, यो क्यापिटल गेनबाट जति गर्यो त्यसलाई हटाएर आएको रकम भनेको चाहिँ हाम्रो डिभिडेन्ड यिल्ड हो। यो भनेको चाहिँ जस्तै 15 उसले प्राप्त गर्यो 320 लगानीमा भने 4.6 हुन्छ। अब तपाईँले कम्पेयर गर्नुहोस् त, दिन त उसले 15% दिएको थियो तर 4% मात्रै पाउने रहेछौँ कि हामीले चाहिँ, 4.6 मात्रै पाउने रहेछौँ कि। यति कुरा तपाईँले क्लियरली बुझ्नुभयो। योभन्दा पनि क्लियरली म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। कुनै पनि कम्पनीको दुई थरीको मार्केट प्राइस हुन्छ, हेर्नु, एउटा फेस भ्यालु हुन्छ, एउटा चाहिँ मार्केट प्राइस हुन्छ होइन। कम्पनीले जहिले पनि तपाईँलाई फेस भ्यालुमा दिने हो, मार्केट प्राइसमा दिने होइन। कुनै कम्पनीले 35% के अरे 15% घोषणा गर्यो, जस्तै एबिसी कम्पनीले यहाँ 15% घोषणा गरेछ, यसको अर्थ तपाईँले 100 रुपियाँमा तपाईँले 15 रुपियाँ पाउने हो कि, तपाईँले एक कित्ता बराबर 15 रुपियाँ पाउने हो कि। 320 रुपियाँ हालेर किन्नुहुन्छ, 320 रुपियाँको 15% पाउने होइन। यो कन्फ्युजन नहोस् तपाईँहरूलाई है, यो बिगिनरहरूलाई विशेष गरी यो कन्फ्युजन हुन्छ होइन। 320 को 15 डिभाइड बाई 100 दिया भए त राम्रो हुन्थ्यो, 48% होइन के अरे 48, तर हामीलाई चाहिँ 100 को 15% दिने हो कि। कतिको फरक पऱ्यो हेर्नुहोस् त, 33 रुपियाँको तपाईँको डिफ्रेन्स आयो कि, फेस भ्यालु र मार्केट प्राइसमा। सायद यहाँहरूलाई मैले बुझाएँ जस्तो लाग्छ।
अब नेपालको सन्दर्भमा केही प्र्याक्टिकल उदाहरण पनि दिउँ होइन। म एउटा एक्सल फाइलमा पनि यहाँहरूलाई अहिले लग्छु। अब यो मार्केट प्राइस भनेर चाहिँ के हो भन्दा, यो करेन्ट मार्केट प्राइस भनेको अहिलेको चलेको मूल्य, किनेको मूल्य। तपाईँले जस्तै तपाईँले किनिसक्नु भएको छ भने तपाईँले त्यो इन्भेस्ट गरेको अमाउन्ट राख्नु पऱ्यो, इन्भेस्ट गरेको रेट राख्नु पऱ्यो। तपाईँले किन्दाखेरिका बखतमा तपाईँले कति हालेर किन्नुभयो त्यो। अब तपाईँले यदि किन्न बाँकी छ भने र तपाईँ डिभिडेन्ड यील्ड क्यालकुलेसन गर्दै हुनुहुन्छ भने त अब अहिले चलेको मार्केट प्राइस राख्नु पऱ्यो नि त, होइन? त्यो भएर हरेक व्यक्ति नै पछि यो यील्ड फरक फरक हुन्छ। मैले नबिल जतिमा किन्छु, तपाईँले नबिल त्यतिमै किन्नुहुन्न, तर तपाईँले र मैले पाउने डिभिडेन्ड त एउटै हो नि। त्यो भएको हुनाले व्यक्ति नै पछि यील्ड फरक हुन्छ। अनि अहिलेको करेन्ट मार्केट प्राइस राखेर चाहिँ प्रायः वेबसाइटहरूले राखेको हुनाले त्यहाँ चाहिँ सेम देखाउने हो कुरो त्यो हो है। अनि सावधानी तपाईँले कसरी अप्नाउनु पर्यो भने, कहिलेकाहीँ जस्तो गत वर्ष डिभिडेन्ड घोषणा गरे हुन्छ तर अहिलेको मार्केट प्राइसले भाग गरेर हामीले डिभिडेन्ड निकालिरहेको हुन्छौँ, भनेपछि गत वर्षको भन्दा अहिले मार्केट प्राइस बढ्यो भने डिभिडेन्ड यील्ड घट्छ, अनि यदि मार्केट प्राइस घट्यो भने चाहिँ डिभिडेन्ड यील्ड बढ्छ। जस्तै अघिल्लोको उदाहरणमा यहाँ तपाईँलाई हेरौँ, यो जुन छ नि यो तलको भाग, यो जति बढ्यो नि त्यति यसको भ्यालु कम हुन्छ नि, होइन? त्यही भएर मार्केट प्राइस यदि बढ्यो भने भ्यालु कम हुन्छ, यदि मार्केट प्राइस घट्यो भने चाहिँ भ्यालु यो डिभिडेन्ड यील्ड बढी हुन्छ कि। फेरि त्यसमा पनि तपाईँ सचेत हुनु पर्यो, त्यसको लागि तपाईँले प्राइस हिस्ट्री हेर्नै पर्ने हुन्छ। यो पनि सायद मैले बुझाएँ। अर्को डिभिडेन्ड यील्ड 5% पनि छैन मान्छे यो अहिलेको हाम्रो करेन्ट सिनारियोमा, तर पनि मान्छेले किन फिक्स डिपोजिटमा नराखी लगानी गर्छन् त भन्ने एउटा अभियसली तपाईँको मनमा क्वेसन आउँछ। त्यो क्वेसन तब आउँछ तब मैले यो तपाईँलाई एक्सल फाइल देखाउँछु। मैले यो डिभिडेन्ड यील्ड 2.5% भन्दा बढी हेर्दाखेरि जम्मा 30 वटा कम्पनीको मात्रै पाएँ। 5% भन्दा बढी त छँदै छैन, 2.5 to 5% हेर्दाखेरि मैले जम्मा 30 वटा कम्पनी मात्रै पाएँ। त्यसमा धेरै जस्तो कमर्सियल ब्याङ्क छ, होइन? कमर्सियल ब्याङ्क भन्दा बाहेक अरू थोरै छ। एडिबिएल, बिओकेएल, बिपिसिएल, सिबिएल, सिसिबिएल, सिएचसिएल, सिजेडबिएल, जिबिआइएमई, अनि एचआइडिसिएल, जेएफएल, केबिएल, एलबिएल, एमबिएल, मेगा, अनि नबिल, एनबिएल, एनसिसिबी, एनएसडिएल, एनआइबी, एनएमबी, एनटिसी, अनि ओएचएल, अनि पिसिबिएल, रादी, सानिमा, एसबिएल, साइन रेसुङ्गा, अनि एसएचपिसी, सिन्धु, यिनीहरूको चाहिँ तपाईँको के रहेछ भन्दा डिभिडेन्ड यील्ड 2.5 भन्दा बढी रहेछ। 2.5 भनेको के हो र? 2.5 भनेको के हो? तैपनि सेयर मार्केट किन बढिरहेछ त उसो भए? तब कुरो आउँछ क्यास भर्सेज बोनस सेयरको। बोनस सेयर यो हिसाब किताब गर्दा सबै क्यास क्यास दिन्छ भनेर हामीले एज्युम्सन गर्ने हो, र कम्पनीको नजरमा त्यो क्यासै दिया हो। हाम्रा लागि मात्रै त्यो बोनस सेयरको महत्त्व बढ्या हो, कम्पनीको लागि एउटै हो। कम्पनीले तपाईँलाई माया गरेर बोनस सेयर दिया होइन, उसको बाध्यताले दिया हो, किनकि उसको पुँजी बढाउनु छ। पुँजी बढाउनको लागि दुईवटा मात्रै रास्ता छन्, बाटा छन्, दुईवटा होइन धेरैवटा होला, एउटा तर चलेको चाहिँ दुईवटा, एउटा राइट सेयर, एउटा डिभिडेन्ड क्यास के अरे बोनस दिने, सेयर बोनस दिने होइन, अर्को एफपिओबाट पनि जारी गर्छन् गर्न त होइन, तर सबभन्दा सजिलो एकदम सरल प्रक्रियाबाट चाहिँ डिभिडेन्ड दिएर हो कि, यो बोनस डिभिडेन्ड दिएर हो। त्यो भएको हुनाले अब हाम्रा लागि जस्तै 15% अघिको उदाहरणमै जाउँ, यो 15 क्यासमा दिएर यो 4.6 आयो, तर हामीले 15 कित्ता जुन पाउँछौँ नि 100 कित्ता किनेर, यो 15लाई त फेरि 320मा बेच्न सक्छौँ नि त, 320 400 मार्केटमा जति चल्या छ, त्यसपछि त हामीलाई त फेरि रिटर्न धेरै आयो नि त। त्यो भएको हुनाले यो हाम्रो लागि चाहिँ के हो त भन्दा डिभिडेन्ड यील्ड 4.6% यदि क्यास दिएको भए हो, तर बोनस सेयर दियो भने चाहिँ त्यसलाई फेरि हामीले क्यासमा कन्भर्ट गर्न सक्ने सेकेन्डरीमा बेचेर भएको हुनाले चाहिँ, अनि मान्छेले बढी हाल्नलाई रेडी भएका हुन् क्या।
म बेला बेलामा भन्ने गर्छु, यदि राष्ट्र ब्याङ्कले या ल कसैले पनि पुँजी नबढाऊ, अब तिमीहरूले क्यास देऊ भन्यो भने अहिलेको हरेकको बजार भाउ चार गुणा कम हुन्छ, अर्थात् 400 रुपियाँ कसैको मार्केट प्राइस छ भने त्यसको 100-150 मा झरिहाल्छ, 3 गुणा त मिनिमम झर्छ। कुनै लघु वित्तको 2000 छ भने 500 रुपियाँमा झर्छ। उति नै दियो, डिभिडेन्ड क्षमता कम भएको होइन कि क्यास के अरे बोनस सेयरको ठाउँमा तपाईँको क्यास दियो भने मात्रै पनि 3 गुणा मार्केट डाउन हुन्छ। बोनस सेयरको महत्त्व त्यो छ के। अब अरू इक्जाम्पलतिर लागौँ, मैले एउटा तपाईँहरूलाई प्र्याक्टिकल इक्जाम्पल देखाउन चाहन्छु। जस्तै युनिलिभर नेपालमा सबैभन्दा राम्रो डिभिडेन्ड हिस्ट्री भएको कम्पनी हो, 1200% दिएको छ होइन। ओके, अहिले यो वर्ष 100 रुपियाँ दियो डिभिडेन्ड, 100 रुपियाँ दियो, यसको एलटिपी 19,998 छ, यसको डिभिडेन्ड यिल्ड भनेको 0.5% मात्रै हो। 100% दिए पनि हाम्रो लागि त्यो 0.5 मात्रै हो। तर अर्को मुक्तिनाथ भन्ने ब्याङ्क छ, उसले 15.5 मात्रै दियो, 719 अहिले मार्केट प्राइस छ, यो हिसाबले उसको 2.1 हुन्छ डिभिडेन्ड यिल्ड के। भनेपछि तपाईँलाई कुनले राम्रो रिटर्न दियो ल भन्नुहोस् त, यसो हेर्दा त 100% सुन्दा त 100% राम्रो हो, तर वास्तविक इन्भेस्ट गरेर रिटर्न लिँदा चाहिँ मुक्तिनाथले राम्रो दियो नि त। अब मुक्तिनाथसँग ड्र हुनको लागि पनि यसले कति दिनुपर्छ, 200 दिँदा कति हुन्छ, 1 भयो, 400 दिँदा पनि अझ भ्याएन, 450 दिँदा बल्ल टप्यो। भनेपछि मुक्तिनाथको 15.5 र युनिलिभरको 450 चाहिँ एउटै रहेछ। तपाईँको मनमा एउटा अर्को जिज्ञासा पलाउला कि किन मान्छेले युनिलिभर छाडेर मुक्तिनाथमा हाल्दैनन् सर भन्नु होला। यो चाहिँ मैले ऱ्यान्डमली पिक गरे स्टक्स हो, यो कुनै प्रमोट गर्न या कुनैलाई राम्रो नराम्रो देखाउन होइन। पहिला सुरुमा त के हुन्छ भन्दा, यो युनिलिभरको अहिले 100% दिया हो, योभन्दा पहिला धेरै नै राम्रो 1200 दिया जस्तो लाग्छ, 600-700% 1200% दियो, र त्यति बेला मार्केट प्राइस पनि अहिलेको जस्तो थिएन, यो त्यो कमै थियो होइन। त्यो हिसाबले गर्दा आफ्नो समयमा यसले एकदम राम्रो गरेको हो, अनि त्यही चक्करमा त्यही बेलामा यसको प्राइस चाहिँ यति बढ्यो कि अब भनौँ न 10,000 किन्ने भए 12,000 किन्ने, 13,000 किने, 14-15-16,000 किने, 17,000 पनि किने, त्यो बढ्या देखेर अर्कोले पनि किन्यो भन्दा एउटा क्यापिटल गेनको लागि पनि किने, किनकि हाई एलटिपी यदि हाई छ भने त्यसमा क्यापिटल गेनको पनि चान्सेस धेरै हुन्छ कि। डिभिडेन्ड खान मात्रै लगानी गर्दैन नि त, क्यापिटल गेन गर्न पनि त लगानी गर्छ नि त। अनि धेरैजनाले महँगोमा किनिसकेपछि घाटा खाएर त बेच्दैनन् मान्छेले, त्यो भएको हुनाले होल्डिङ गर्ने धेरैजना भयो कि। अब 1200% दिँदाखेरि 19-20 हजार हाले, अब अहिले 100% दियो भनेपछि त उनीहरूले घटेर त बेच्न सक्दैन नि त। त्यही भएर बढी मूल्यमा यदि धेरैजनाले हाल्छन् भने त्यसको त्यो एउटा स्ट्यान्डर्ड प्राइस जस्तो बनिहाल्छ कि। जतिसुकै स्ट्यान्डर्ड चार्टरले बोनस नदिए पनि त्यो 500-600 भन्दा कम त भएको छैन नि त, होइन 600 भन्दा कम त भएको छैन नि। त्यो हिसाबले हामीले त्यसरी चाहिँ त्यो एउटा हाई प्राइस भएको चाहिँ घटिहाल्दैन, जबसम्म मार्केट क्र्यास हुँदैन, एकदमै डामाडोलको स्थिति आउँदैन, तबसम्म मान्छेहरूले होल्ड गरिराख्छ नि त। त्यो हिसाबले मात्रै त्यसको प्राइस त्यहाँ पुगेको हो, नत्र 100% बोनस खानको लागि मान्छेले 19-20 हजार हालेको चाहिँ होइन त्यहाँ। यो बुझ्नु पऱ्यो कि, यसरी बुझ्नु पऱ्यो हामीले। ल तपाईँहरूलाई म एउटा गृह कार्य दिन्छु अब होइन, यो गृह कार्य तपाईँले सक्नु पऱ्यो। यो गृह कार्य यहाँ यस्तो छ, मानौ 2077-78 यो चालु आवमै निम्न अनुसार निम्न कम्पनीले बोनस घोषणा भयो, तपाईँसँग भएको 10 लाख तपाईँले कुनमा लगाउनुहुन्छ भनेर मैले तपाईँलाई दिएँ। एउटा छ हिमालयन डिस्टिलरीले 120% दियो 6500 मा, डिप्रोक्स लघु वित्तले 30% दियो 2100 रुपियाँ तिर्नु पऱ्यो तपाईँले एक किताको, कुमारी ब्याङ्कले चाहिँ 10% दियो 400 मा तपाईँलाई प्राप्त गर्नुभयो त्यो स्टक। सबै क्यास घोषणा गरे मान्नु होला, अनि सबैको डिभिडेन्ड यिल्ड तपाईँले निकालेर कमेन्टमा कमेन्ट गर्नु होला, तपाईँसँग भएको 10 लाख कहाँ लगानी गर्नुहुन्थ्यो। यति कुरा तपाईँले छुट्याउन सक्नुभयो भने तपाईँले डिभिडेन्डको लागि तपाईँले गरेको लगानी कहिले पनि फेल जाँदैन है। हस् त, यो एउटा होमवर्क तपाईँहरूलाई छोड्दै यो 5औँ एपिसोड यहीँ सकाएँ, अर्को एपिसोड लिएर आउँछु। र मोटामोटी रूपमा यो डिभिडेन्ड र डिभिडेन्ड यिल्डका कुरा मैले एक एपिसोडदेखि
पाँचौँ एपिसोडसम्म गर्दा अहिलेको सन्दर्भमा मेरो दिमागमा भएको मसँग भएको ज्ञान मैले दिइसकेँ। अब थप कुनै डाटा अपडेट भयो र दिन लायकको कुनै एपिसोड आयो भने छैटौँ एपिसोड आउँछ, यदि अर्को कुनै दिन लायकको आइडिया आयो भने सातौँ आउँछ, होइन। मोटामोटी अहिलेको लागि यो टेम्पोररीली यो एपिसोड यो सिरिज चाहिँ यहीँ सकियो। म सायद अर्को भिडियोहरूमा एउटा कुनै एउटा फ्याक्चुअल कुनै ल्याउँछु जस्तो लाग्छ। ठिक छ, मैले जानेको यहाँहरूलाई दिएँ, कस्तो लाग्यो यो सिरिज, यहाँहरूले नियमित रूपमा हेर्नुभएको छ भने प्रतिक्रिया पनि दिनुहोला। अहिलेको लागि यति नै, अर्को भिडियोमा फेरि भेट्छु।